भनेपछि यो कोरोनाै छैन र होइन भने विश्व कसरी झुकिरहेका छन् त विश्वका देशहरू सबैभन्दा विकसित देशहरू पनि कसरी फुल भइरहेका छन् अथवा झुकिरहेका छन् झुकाइरहेका छन् होइन अब यो त आतङ्कवाद हो नि टेररिजम हो नि जबरजस्ती गरिराखेका छ नि अब आतङ्कवादीहरूले लहर चाहिँ अब तपाईँलाई छोपेर राख्यो भने तपाईँले के गर्नुहुन्छ अब त्यस्तै हो नि त यो त आतङ्कवाद हो यसरी मान्छेलाई टेरर गराए पनि त यहाँ त 5000 मान्छेले चाहिँ अब आत्महत्या गरिसक्यो भन्ने कुरो आएको छ अब 2500 त आजभन्दा 10-12 दिन अगाडि नै चाहिँ अब त्यो कुराहरू चाहिँ आइरहेको थियो यसरी जबरजस्ती मान्छेहरूको चाहिँ हत्या भइरहेको छ अब यहाँ त अब यस्तो कुरालाई पनि अब चाहिँ डक्टरहरूले नै आफैलाई टेरराइज गरिरहे अब कोरोना भन्ने यस्तो खतरनाक भाइरस छ त्यो लगाएपछि मरिहाल्छ लास उठाउने चाहिँ अब ठाउँ रहँदैन चाङ्गा चाङ चाहिँ अब लासका चाहिँ खातर हुन्छन् कर्फ्यू लगाउनु पर्छ भनेर डक्टरले भन्छ त्यस्तोलाई डक्टर भन्छ प्रिभेन्सन इज बेटर देन केयर त्यहाँ प्रिभेन्सन यो प्रिभेन्सन हो मान्छेलाई चाहिँ जबरजस्ती मार्ने कोरोनाले 4 महिनामा चाहिँ 110 जना जबरजस्ती चाहिँ मार्नु खोज्दा पनि 110 जना मरेको छैन अहिले चाहिँ 200 जना भन्दा बढी त पहिरो र बाढीले मात्र मरिसके यार सिरियस अबाउट द्याट उनीहरूलाई के मतलब छ त्यो कुरा उनीहरूलाई त यहाँ कसरी कोरोनाको नाममा लुटपाट मचाउने भन्ने मात्र कुरा छ 3-4 महिनाको पिरियडमा यसरी 180 डिग्री ट्विस्ट जसले हिजो चाहिँ कोरोना भनेको त सामान्य रुघाखोकी हो र जसलाई त हामीले कुनै बिरामै मान्दैनौँ भन्थ्यो 100% राइट कुरा हो त्यो अब यसबाट आत्तिनै पर्दैन हामी त कोही रुघाखोकीलाई चाहिँ केही चाहिँ अब बिरामै भन्दैनौँ भन्ने मान्छे अहिले कर्फ्यू लगाऊँ लास गर्न सकिँदैनौँ मलाई डक्टर भन्ने के भन्ने यो त तपाईँहरू सबैले बुझ्नु पर्यो नि सर्टमेन्ट कुराहरू नि यो त उहाँले 3-4 महिना अगाडि चाहिँ अब दिएको चाहिँ त्यो आर्टिकलमा छ त्यो कुराहरू भने अहिले चाहिँ अब दुई चार दिन अगाडि आएको कुरा सरकारले तुरुन्तै कर्फ्यू लगाउनुपर्छ नत्र भने यहाँ नेपालमा लास उठाउने मान्छेसम्म नभेटेला भन्नुभएको छ यो एउटै कुरा काफी छ एउटै यो कुरा काफी छ एउटै यो प्रमाण काफी छ वाट इज दिस भनेर म वुहानको त्यो सबैभन्दा चाहिँ जहाँबाट कोरोनाको उत्पत्ति भयो त्यही ठाउँमा मैले चाहिँ कोरोनाको पेसेन्टलाई ट्रिटमेन्ट गरिराखेको बेला त्यसै बेला इन्टरभ्यूमा मैले विदाउट मास्क बोलिराखेको छु होइन अब तपाईँहरूलाई यहाँ मास्क लगाऊ भन्ने को भनेर यस्तो चाहिँ कोरिराख्नु भएको थियो उहाँ तर आज 2-4 दिन अगाडिको उहाँले चाहिँ जागृति राईमाझीसँग चाहिँ एउटा टक सोमा के भनिरहेको छ मास्क भनेको त म्यान्डेटरी हुनुपर्छ भनिरहेको छ आर दे डक्टर उहाँहरूलाई डक्टर भन्ने हो कि अब चाहिँ उहाँहरूलाई के भन्ने यस्तरी हामीलाई आतङ्कित गरिराखेका छ उपचार गराएर भन्दा पनि उपचार नगराएर बाँच्ने सम्भावना धेरै छ उपचार गरेपछि बाँच्ने हो कोरोना लगायो भनेपछि मान्छे मरिहाल्ने अनि कोरोना टेस्ट गरेपछि कोरोना चाहिँ पोजिटिभ आइसक्यो त्यो मान्छे बाँच्छ तर पनि नेपाल त बाँचिराखेका छन् नि कसरी तडपी तडपी उनीहरू चाहिँ कति सन्त्रासमा छन् तर पनि उनीहरू बाँचेर आइराखेका छन् अब चाहिँ मान्छेलाई बचाउनको लागि यस्तो सन्त्रास फैलाउने हो यस्तो आतङ्क मचाउने हो मान्छे त त्यसै अडपेल भएर मरिहाल्छ मान्छेलाई बचाउने भनेको के हो मान्छेलाई बचाउने भनेको एउटै मात्र चिज हो उसको इम्युनिटी पावर जसलाई प्राण शक्ति रोग प्रतिरोधात्मक क्षमता यस होइन त्यसले बचाउने हो नि त अनि मास्क लगाएर त्यो चाहिँ अब के हो यसमा जाउँ ठिकै मास्क अब मास्कबाट चाहिँ भाइरस चाहिँ छेकिन्छ भन्ने कुरा कति हास्यास्पद कुरा हो मास्कले चाहिँ भाइरस छेक्छ मास्क भनेको चाहिँ देखिने चिज हो त्यो त देख्नै सकिँदैन जुन ठाउँबाट हावा र पानी छिर्न सक्छ त्यहाँबाट त भाइरस सजिलै छिर्न सक्छ अब मास्कै कन्टेक्स्टमा उहाँहरूले भनेको कुरालाई अझै क्लियरली भन्ने हो भनेपछि अब यो मास्कको पाल भनेको 300 to 900 nanometer हुन्छ त्यो पालको साइज जुन छ होइन अब त्यो भाइरसको साइज हुन्छ 100 nanometer अब त्यो 300 nanometerदेखि 900 nanometerमा अनि त्यो भाइरस छिर्नलाई रोक्न सक्छ अब त्यस पछाडि लगाएर चाहिँ अब जुन चाहिँ भित्रबाट आएको ड्रपलेटहरू हो जो फोहोर हो अब त्यो त्यहीँ चाहिँ जमिराख्छ अड्किरहन्छ त्यहीँ जमिराखेपछि अब त्यही चाहिँ फोहोर सबैभन्दा खतरनाक चाहिँ कार्बन डाइअक्साइड फेरि हामी पुनः चाहिँ फेरि भित्र लान्छौँ अनि त्यो शुद्ध हावा लिएर बाँच्ने हो कि भित्रबाट फालेको त्यस्तो चाहिँ दूषित हावा लिएर हामी बाँच्ने हो अनि त्यसको लागि पनि कुनै विज्ञ हुनुपर्छ पढेर आउनुपर्छ अब जहाँ चाहिँ त्यो फेरि चाहिँ फोहोरहरू जहाँ जम्छ त्यहाँ भाइरस भेटिने हो सर भाइरस अमेरिका चाइनाबाट चाहिँ आउने होइन जहाँ फोहोरहरू जमेको हुन्छ त्यहाँ भाइरसको उत्पादन हुन्छ अब यस्तो खतरनाक खेल छ यहाँ त्यही भएर जबरजस्ती भाइरस लगाउने छिटो छिटो चाहिँ बिरामी बनाउने छिटो छिटो मान्छेहरू मरेको देखाउने भ्रम लुट गर्ने यहाँ चाहिँ अब त्यो भेन्टिलेटर युज गर्नु त सिद्धो खेल खतम तपाईँ र मलाई समेत चाहिँ हामी जस्तो चाहिँ अब हेल्दी मान्छेलाई लगेर भेन्टिलेटर हालिदियो भने पनि हाम्रो समेत मृत्यु हुन्छ भेन्टिलेटरले मान्छेलाई बचाउन सक्दैन त्यो त चाहिँ अलिक लास्ट स्टेजमा राख्छ नि फेरि अब लास्ट स्टेजमा के हो त सर यहाँ चाहिँ मास्क लगाएर चाहिँ अक्सिजन बन्द गराइदिने हाम्रो होइन भेन्टिलेटर भने के हो त अक्सिजन सप्लाई गर्ने हो नि त यहाँ चाहिँ भएको अक्सिजन बन्द गराइदिने अनि त्यस पछाडि मलाई चाहिँ अनि
त्यो अक्सिजन बन्द भयो भनेर अनि त्यहाँबाट भेन्टिलेटरमा हाल्ने व्हाट इज दिस अनि कोरोना लायर कोही मान्छे मर्दैन 2 करोड कति मान्छेलाई अहिलेसम्म 2 करोड 35 लाख मान्छेहरू इन्फेक्टेड भइसके त्यसमा 1 करोड 60 लाख मान्छे बिना औषधिको ठीक भएर घर गइसके 2 करोड 35 लाखमा 1 करोड 60 लाख मान्छे बिना औषधिको ठीक भएर घर गइसके भनेपछि अनि कोरोनाको लागि डिटेक्ट गर्नुपर्ने कोरोनाको लागि पैसा खर्च गर्नुपर्ने त्यो के हो त्यो यहाँ त शेरबहादुर पुनले चाहिँ अब त्यत्रो भाइरोलोजिस्ट उहाँ त पीएचडी गरेको जापानबाट उनी हो नि त यसको विशेषज्ञ उनले बार बार भनिराखेका छन् यो त चाहिँ खालि चाहिँ मान्छेलाई आतंकित गर्ने मात्रै हो यसबाट कोही पनि चाहिँ अब डराउनु पर्दैन अब त्यसै चाहिँ उहाँ चाहिँ काउन्सिलिङ गर्न मात्र उहाँले ठिक गरेर पठाइराख्नु भएको थियो त्यस्तो मान्छेलाई झन् सम्मानित गर्न सकेर हामी यसरी झन्डै कारवाही गरौँ स्वास्थ्यमा यस हामीलाई त यत्रो त्रासको चाहिँ समस्याबाट तपाईँले हामीलाई बचाउनु भयो हामी त कति आतंकित थियौँ भनेर उहाँलाई चाहिँ सम्मानित गर्नुपर्ने ठाउँमा उनलाई चाहिँ यत्रो सारा भण्डाखोर गरिदिएस् हामीले देशमा यत्रो लुटपात मचाउने हामीले योजना गरिरहेको ठाउँमा तैँले त सारा कोरोना केही होइन भनिदिए त हाम्रो बर्बाद गरिस् भनेर त उसलाई त कारवाही गरिसकेको थियो पब्लिक नउल्टेको भए त उसलाई त कारवाही गरिसक्थ्यो स्वास्थ्य मन्त्रालयले हाजिरै गरायो नि यस अब विदेशमा गएर अस्ति भर्खर जहाज त्यहाँ मान्छेलाई नल्याएर फर्केर आयो त्यत्रो चाहिँ खर्च गरेर अब किन चाहिँ ल्याएन भन्दाखेरि उनीहरूको चाहिँ त्यो कुराहरू यहाँ फाइनल भइसकेको छैन कति पैसा उनीहरूलाई उठाउने अब 44,000 चाहिँ उनीहरूले चाहिँ चार्ज अब प्लेन फेयर लगाएका छन् भने त्यहाँ चाहिँ 78,000 रुपियाँ चाहिँ उनीहरूले असुल गरेर राखेका छन् ट्राभल एजेन्सीले अब त्यस पछाडि यहाँ आयो भने जबरजस्ती उनीहरूलाई होटलमा राख्ने स्टार होटलमा होटलको बिल पनि चाहिँ मिनिमम अब 1800 पर डे उनीहरूले तिर्नुपर्छ 1800 11,000 त पर डेको अब 14 दिनमा चाहिँ कत्रो चाहिँ अब चाहिँ बिल त्यहाँ चाहिँ तिर्नुपर्ने हो त्यसमा खाना खाएको उनीहरू अब कति पैसाहरू चार्ज गर्ने हो अब दिस इज प्रोटेक्सन यसैलाई भन्छ प्रोटेक्सन एउटा विशेष कुराकानीको लागि हामीसँग प्राकृतिक चिकित्सकका डाक्टर पूर्ण साई हुनुहुन्छ यहाँलाई स्वागत छ सर ए नमस्ते हजुर धन्यवाद अब फेरि यो नेपाल सरकारले लकडाउन गर्यो ती 3.5 महिना जति 4 महिना जति त्यो हट्यो केही रूपमा आम जनताहरू सामान्य तरिकाले हिँडिरहेका थिए अहिले फेरि यो निषेधाज्ञा गरेको छ र निषेधाज्ञा गर्दा 4th दिन र तपाईँले चाहिँ पटक पटक यो कोरोना भन्ने चिजै छैन यो चाहिँ अलिकति आतङ्कवाद जन्माउनको लागि मान्छेहरूलाई अलिकति यो टेरोरिस्ट टाइपको कुराहरू गरिराख्नु भएको थियो यो कोरोना भन्ने चिजै छैन यो चाहिँ अलिकति कसरी सिर्जना गरेको भन्ने टाइपको कुरा गरिराख्नु भएको थियो आज यसै विषयमा कुराकानी गरौँ यो साँच्चीकै कोरोना के हो यो अहिले विश्वमा फैलिरहेको यो कोरोना भन्ने चिज के हो अब कोरोना त नाम मात्र नयाँ दिइएको हो यो सामान्य रुघाखोकी हो यसमा कुनै पनि चिज नयाँ छैन अब सास भन्ने चाहिँ पहिला चाहिँ एउटा भाइरस देखिएको छ भनेर अब उहाँहरूले नै भन्नुभएको छ अब यो सास जस्तै चाहिँ फेरि चाहिँ SARS-2 भनेर यसलाई चाहिँ अब नामाकरण गरिएको छ र कोरोना पनि अब चाहिँ विभिन्न छन् त्यहाँ अब 5-7 कोरोनाहरू छन् भाइरस भनेर भनेका छन् अब यो चाहिँ अब COVID-19 भनेर यसलाई नामाकरण गरिएको छ तर अब कुनै पनि चिज नयाँ छैन पोहोर साल जे थियो त्यही नै हो परार जे थियो त्यही नै हो अब यहाँ हजारौँ वर्षदेखि जे थियो त्यही नै हो नयाँ चिज भन्ने यसमा केही पनि छैन यो सामान्य रुघाखोकी मात्र हो त्यही त अनि किन यो कोरोना भन्ने बित्तिकै विश्व नै आतङ्कित छ यसबाट डराइरहेका छन् अहिले नेपालको अवस्था अरू विश्वको पनि त्यति धेरै नजाउँ हामी अहिले कुनै उदाहरण दिनु पऱ्यो भने जाउँला तर नेपालमा यो कोरोना भन्ने चिजले मान्छेहरूमा एउटा मनसायमै अलिकति साइकोलोजिकली पनि कतिको इफेक्ट पारिरहेको छ जस्तो लाग्छ किन गरिरहेको किन पारिरहेको छ साइकोलोजिकली इफेक्ट अब नेपालको कन्टेक्स्टमा त अब अलिकति फरक छ अब विश्वमा त अब त्यहाँको राज्यले चाहिँ अब पब्लिकलाई कसरी सेभ गर्ने भन्ने कुरा पनि प्यारलले अगाडि लगेर गइराखेको छ अब नेपाल त लास्ट अब 25-30 वर्षदेखि नै अब यहाँ त अब राज्यले नै अब जनताहरूलाई कसरी चाहिँ दुःख दिने अब कसरी चाहिँ आफूले बढीभन्दा बढी धन सम्पत्ति जोडेर लाने भन्ने कुरोमा केन्द्रित भइरहेको कुराहरू त दैनिक अब खबरदेखि लिएर एभ्रिथिङमा त्यही कुराहरू आइरहेको छन् अब त्यो त मैले जनाइराख्नु पर्दैन जतै राख्नु पर्दैन तर अहिले त कस्तो भइदियो भनेपछि जुन एक्टिभिटीहरू उहाँहरूले गरिराख्नु भएको छ भ्रष्टाचारहरू चाहिँ अगाडि बढाउने अब देशको धन सम्पत्तिमा चाहिँ अब लुटपाट मचाउने अब ती कुराहरूमा पब्लिकबाट पनि विरोध प्रदर्शनहरू चाहिँ टाइम टाइममा भइराखे अब हाउसहरूमा पनि त्यही विषयमा नै बढी कुराहरू चाहिँ त्यसैमा छलफल हुने त्यसैमा फलानुले यति भ्रष्टाचार गर्यो अब डिस्कानुले यति भ्रष्टाचार गर्यो ती कुराहरू मात्र भइराखे अब अहिले त ढुङ्गा खोज्दा देउता मिलिहाल्यो सम्पूर्ण चाहिँ लकडाउनको नाममा कोरोनाको चाहिँ अब नाममा लकडाउन गर्नुपर्ने कसैलाई घरभित्रैबाट बाहिर निस्किन नदिने हाउस एरेस्ट गराएर राख्ने कैद गरेर राख्ने कामै गर्न नदिने अब
बाहिर निस्केकी त अब विभिन्न कारबाहीहरु चाहिँ गर्ने बाहिर निस्किदा फेरि पनि मास्क लगाएर मास्क जस्तो चाहिँ जसले हाम्रो चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पार्छ अब त्यस्तो चीजहरु चाहिँ पहिरन गर्न लगाउने अब सम्पूर्ण कुरा जबरजस्ती भयो र यो गर्दा हिजो पब्लिक सडकमा उत्रिन्थ्यो विरोध गर्थ्यो अब त्यसको बावजुद पनि उनीहरुका अब यस्ता हरकतहरु त कहिले पनि कमी आएन झन् रात दुई गुना दिन चौगुना बढ्दै गयो अब दुई चार लाख भन्ने त भ्रष्टाचारै हुँदैन अब चाहिँ 50 करोड 100 करोड अब अरबमा भ्रष्टाचार हुन्छ अब अहिले त पब्लिकले पनि बाहिर निस्किन नपाउने भयो अब जति भ्रष्टाचार गरे पनि भयो जे गरे पनि भयो अब त्यसैको लागि उहाँहरुलाई त झन् राम्रो एउटा लट्टी एउटा चिट्ठा परेको जस्तो भयो चिट्ठा पर्नु भन्दा अरु केही पनि छैन यहाँ उहाँहरुलाई त केही पनि छैन किन कसरी नेपाली जनताहरु चाहिँ त्यो होइन भन्नमा कहाँ चुके त कसरी चाहिँ नेपाली जनताले कोरोना नै हो हामी पनि बच्नु पर्छ बचाउनु पर्छ घरबाट निस्किनु हुन्न भन्ने मान्छेहरुको पनि त मनस्थितिमा छ नि एउटा साइकोलोजिकली हैन अब राज्यले नै आतंक मचाइराखेछ 24 घण्टा यो कोरोनाको बारेमा मात्रै चाहिँ अब प्रचार प्रसार भइराखेछ जबरजस्ती भइराखेछ जबरजस्ती छोबेर तँलाई कोरोना लायो भनेर अब टेस्टहरु गराइराख्या छन् टेस्ट गरिसकेपछि कोरोना लायो भन्ने अनि कोरोना लाइसकेपछि अनि कति खतरनाक खेलहरु छन् कोरोना लाग्न साथ मरिहाल्ने अब त्यहाँ करोडौं रुपैयाँको चाहिँ बिल बनाउने एउटा कोरोनाको हैन कोरोना टेस्ट गरेकै यहाँ चाहिँ लाखौं रुपैयाँको बिल अब अस्ति मात्रै स्वास्थ्य मन्त्रालयबाट ती कुराहरु चाहिँ आइरहेका छन् अब दुई जना चाहिँ पेशेंटलाई गण्डकी अस्पतालमा उपचार गरेको चाहिँ 2.5 करोडको बिल बनाएर ल्याए अब हिजो एउटा प्राइभेट अस्पतालमा कसले उपचार गरेको कुरा चाहिँ एकदम भाइरल भइराख्या छ 26 लाखको बिल तिर्नु पर्यो जहाँ 1 रुपैयाँ यसको लागि खर्च गर्नु पर्दैन र आफै ठिक हुने बिराम अब चाहिँ प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ यसको लागि चाहिँ केही पैसा पनि खर्च गर्नु पर्दैन यो त आफै ठिक हुन्छ बेसार पानीले ठिक भइहाल्छ अब कोरोनाबाट कोही मर्न पनि मर्दैनन् अब त्यसबेला चाहिँ कति अब त 20-22 जनाको मृत्यु भएको देखाइएको थियो त्यसमा कोही हार्डली 1-2 जना कोरोनाबाट मृत्यु भएको हुनसक्छ अरू त डब्ल्युएचओको गाइडलाइनै त्यस्तै छ कि अब त्यही भएको हुनाले ती सबैलाई कोरोनाको नाममा हालेको भनेर उहाँले चाहिँ भन्नुभयो अब त्यो त 101% करेक्ट कुरा गर्नुभयो तर व्यवहारमा त ठिक त्यसको अपोजिट आए यी सबै व्यवहारमा त यहाँ चाहिँ अरबौँको चाहिँ भ्रष्टाचार भइराखेको छ मान्छेहरूलाई चाहिँ छोपेर चाहिँ अब अस्पताल पुर्याइन्छ अब विभिन्न चाहिँ बहानामा उनीहरूलाई मारिन्छ मारिसकेपछि पनि लास दिइँदैन अब त्यहाँ किडनीदेखि लिएर चाहिँ सम्पूर्ण अङ्गहरू चाहिँ निकालेर बेचिन्छ भन्ने कुराहरू छ्यापछ्याप्ती चाहिँ बजारमा आइरहेका छन् अब त्यहाँ पक्कै पनि त्यस्तो किसिमको खेल त भइराखेको छ किन कोरोनाबाट मृत्यु भएकोलाई पैसा पनि दिने अनि लास नदिने जलाउनु नदिने त्यहाँ पोको पार्ने अब ती कुराहरू त अब लास जलाउनु जाँदाखेरि त सबै कुराहरू थाहा हुन्छ अब त्यो भण्डाफोर हुन्छ भनेर अब लास पनि दिँदैन अब जे पनि चाहिँ अब एक्टिभिटी प्रधानमन्त्रीले बोलेको कुराहरू त कानुन हो नि त त्यो अब खोइ त त्यहाँ व्यवहारमा त सारा कुरा उल्टो भयो त यहाँ अब यो त उहाँले त्यो कुराहरू कहाँबाट बोल्नुभयो होला कसै कसले सिकायो होला र त्यो बोलिसके पछाडि उहाँ फेरि नेपाल सरकारले अहिले किन यो लकडाउन निषेधाज्ञा गरिरहेछ जस्तो लाग्छ तपाईँलाई के कुराले के हुनसक्छ त्यो भित्री कारण अब यो त अब लकडाउनको कुराहरू र चाहिँ कोरोना कुराहरू त इन्टरनेसनल चाहिँ अब लेभलबाट चलिरहेको गेम हो यो त सारा विश्वलाई नै टेरर गराएर राखेको छ डब्ल्युएचओको माध्यमबाट अब पछाडि त्यसको पछाडि त अब थुप्रो छन् त्यहाँ चाहिँ अब इलाइट ग्रुप भन्ने छ बिल गेट्स भनेको हिज द चाहिँ फर्स्ट म्यान जसले डब्ल्युएचओलाई अहिले मुभ गराइराखेको छ अब फार्मास्युटिकल माफियाहरूको चाहिँ अब यो चाहिँ अब गेम हो अब इट इज नट फर द फर्स्ट टाइम कोरोनाको केसमा मात्र यिनीहरूले यस्तो गरेको होइन अब प्रत्येक डिसिजमा यिनीहरूले यस्तै गर्ने हुन् अब आजभन्दा चाहिँ 35 वर्ष अगाडि 1984 एचआइभी एड्सको नाममा पनि यिनीहरूले यस्तै टेरर गराए 1984 अब एचआइभी भन्ने एउटा भाइरस छ अनि त्यसबाट एड्स हुन्छ एड्स भएपछि मान्छे मर्छ भनेर उनीहरूले एउटा डरबान डिक्लेरेसन भन्ने चाहिँ उनीहरूले चाहिँ गरे जसमा अफ्रिकी राष्ट्रलाई टार्गेट गरिएको थियो र अहिले आज चाहिँ विश्वलाई चाहिँ टार्गेट गरिएको छ अब त्यस बेलाको एचआइभी भन्ने जुन हो भाइरस अहिले कोरोना भनेर नाम दिएको छ अनि त्यस पछाडि अब टेस्ट किट पनि त्यही किट टेस्ट किट नै हो एचआइभी एड्सकै त्यही टेस्ट किट हो यो 35 वर्ष अगाडि जुन चाहिँ एचआइभीलाई अब भाइरस टेस्ट गर्ने भनेर भनिन्छ होइन अब त्यही टेस्ट किट हो सेम त्यही टेस्ट किट हो अब त्यो टेस्ट किटको पनि अब इन्भेन्सन 1984 नै भएको हो एचआइभी एड्सको चाहिँ इन्भेन्सन पनि 1984 भयो अब 1984 नै अहिले यो जुन कोरोना परीक्षण भनेको छ पिसिआर हजुर
यसको यो जुन इक्विपमेन्ट छ यो चाहिँ पहिला 1984 मै निर्माण भइसकेको थियो 1984 मा नै इन्भेन्सन भएको अब चाहिँ केरी बेङ्गुलिस भन्ने अब अमेरिकन साइन्टिस्ट ले चाहिँ अब यसलाई इन्भेन्सन गर्नुभयो तर उहाँले यो टेस्ट किट भन्ने बाट कुनै पनि अब भाइरस चाहिँ छ कि छैन भनेर त्यसलाई चाहिँ अब डिटरमाइन गर्नको लागि युज गरिनँ यो त उहाँले रिसर्च पर्पजको लागि भनेर चाहिँ उहाँले चाहिँ त्यसमा स्पष्ट रूपमा आफ्नो रिसर्च पेपरमा मेन्सन गर्नुभएको छ म्यानुफ्याक्चरको रेगुलेटरी स्ट्याटसमा पनि त्यो लेखेको छ अब त्यो भाग हुनाले अब यसमा त टेस्टै गर्न पाइँदैन टेस्ट गर्नु भनेकै सोयमा चाहिँ एउटा सीमित त्यसको क्षेत्र छ अध्ययनको लागि मात्र त्योभन्दा अरू कुनै यो तथ्य निकाल्नको लागि होइन त्यसको लागि होइन त्यो त त्यसको लागि इन्भेन्सन भएकै होइन र न त त्यसले तथ्य कुनै निकाल्यो न त कोही मान्छेमा भाइरस छ भनेर कसैले डिक्लेयर गर्न सक्छ अब केही कुराहरू एजम्सनमा गरिने हो एजम्सनमा अब तपाईँ जस्तै मान्छे चाहिँ ले हिजो क्राइम गरेको होलसेलमा भन्ने कुरा हो यो कोरोना यस अब तपाईँ जस्तै मान्छेले हिजो चाहिँ एउटाको हत्या गरेको थियो त्यही भएर तपाईँलाई छोपेर हाल्छु भने जस्तै हो यो अब त्यहाँ कोरोनाको एउटा एजम्सन उनीहरूले गरेका छन् त्यो बडीभित्रको पनि त हाम्रो चाहिँ अब भाइरस हुनसक्छ एन्टिभाइरस हुनसक्छ अब ती कुरालाई नै कोरोना लायो भनेर चाहिँ अब यस्तो खालको चाहिँ यिनीहरूले अब गेम खेल्ने हो अब यो चाहिँ 1984 एचआइभीमा पनि कस्तो छ भने एचआइभी पनि 1984 चाहिँ एउटा अमेरिकन डक्टर जुन चाहिँ त्यहाँको नेसनल हेल्थ इन्स्टिच्युटमा काम गर्थे उनले चाहिँ इन्भेन्सन गरे अब गर्न लगाइयो भनौँ न एचआइभी भन्ने एउटा चाहिँ यस्तो गर्न लगाइयो कि पत्ता लगाइयो होइन पत्ता लगाइएको त्यहाँ त न छ न केही पनि छैन त्यहाँ त भयङ्कर ठुलो चाहिँ खेल्छ त्यहाँ त 4 करोड मान्छेको हत्या गरेका छन् एचआइभीको एड्सको नाममा यिनीहरूले 4 करोड मान्छेको यो 35 वर्षको पिरियडमा 4 करोड मान्छेको हत्या गरेका छन् र एचआइभीबाट एड्स हुन्छ एड्स लगाएपछि मान्छे मर्छ भनेर चाहिँ अब त्यो चाहिँ डक्टर रोबर्ट गेलो भन्ने चाहिँ त्यहाँको चाहिँ एउटा त्यो नेसनल हेल्थ इन्स्टिच्युटमा काम गर्ने चाहिँ डक्टरले चाहिँ त्यो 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 कुराहरू रिसर्च गरे उनलाई गर्न लगाइयो तर त्यही पिरियडमा चाहिँ डक्टर लक मन्टेग्नर भन्ने चाहिँ वैज्ञानिक थिइन् जुन फ्रेन्च साइन्टिस्ट हुन् अनि उनले चाहिँ एचआइभीबाट एड्स हुँदैन भन्ने कुरा पनि त्यही वर्ष उनले चाहिँ फेरि अनुसन्धान गरेर त्यो कुराहरू पनि प्रमाणित गरेर देखाइसकेका छन् 1984 या त्यसको 2-4 महिना पछाडि होइन उनले एचआइभीबाट एड्स चाहिँ हुँदैन भनेर चाहिँ भनिसकेका छन् त्यो कुरा चाहिँ अलरेडी त्यहाँ अनुसन्धान भएर चाहिँ त्यो डिक्लेयर भइसक्यो तर चाहिँ अब नेसनल हेल्थ इन्स्टिच्युट भनेको त अब त्यो एउटा चाहिँ ठुलो प्रोजेक्ट हो त्यो अब त्यसले नै चाहिँ अब सम्पूर्ण विश्वभरि अब आफ्नो चाहिँ अब यो मेडिसिन प्रतिको जुन चाहिँ एउटा एम्पायर खडा गर्ने हो त्यहीँभित्रको एउटा युनिट हो चाहिँ त्यो अब त्यसले चाहिँ अब एचआइभीबाट एड्स हुन्छ भन्ने कुराको लागि आज चाहिँ अब 35 वर्षसम्म कन्टिन्यू चलाइरहेको छ जबकि एचआइभीबाट एड्स हुन्न भन्ने कुरा त डिक्लेयर भइसक्यो अब त्यही सब्जेक्टमा त्यो डक्टर लक मन्टेग्नरले 1993 फेरि नोबेल प्राइज पाएका छन् भनेपछि एचआइभीबाट एड्स हुन्न भन्ने कुरामै उनले चाहिँ अब चाहिँ नोबेल प्राइज पाएका छन् भनेपछि तर चाहिँ त्यही डक्टर लक के अरे रोबर्ट गेलोले भनेको कुरालाई मात्र लागु गरियो र चाहिँ अब लक मन्टेग्नरको चाहिँ एचआइभी कसरी कम्युनिकेसन ग्याप हुन पुग्यो त जस्तो त्यो होइन एचआइभी एड्सबाट चाहिँ ऊ एड्स सर्दैन भनेपछि त्यो कम्युनिकेसन चाहिँ कहाँबाट ग्याप रहनु पुग्यो होइन यो त प्लानिङबाट भएको थियो त्यहाँ चाहिँ पहिले यिनीहरूले यस्तै अहिले जुन किसिमको यो हाम्रो चाहिँ कोरोनाको लागि एउटा स्क्याम मचाउनुको लागि टेरर जुन गरायो नि अब यो त 10-12 वर्षदेखि यिनीहरूले प्र्याक्टिस गरेर आएका छन् अब ती 10-12 वर्ष होइन हजुर 20 वर्षबाट प्र्याक्टिस गरेर आएका छन् यी कुराहरू होइन त्यो घाम जस्तै छर्लङ्ग छ त्यो मैले मात्र तपाईँहरूले पनि त्यहाँ चाहिँ हरेक एङ्गलबाट हेऱ्यो भने यी सबै कुराहरू बजारमा छ्यापछ्याप्ती आइसके सबै उनीहरूले प्लानिङ गरेका रेकर्डहरू उनीहरूले दिएका स्टेटमेन्टहरू भिडियो रेकर्डहरू एभ्रिथिङ उनीहरूका ग्रुपहरू योजना बनाइरहेका त्यहाँ चाहिँ सबै कुराहरू त्यो त चाहिँ आइसक्यो त्यसको बारेमा त अब चाहिँ धेरै किसिमका अब चाहिँ अब केसहरू पनि चलिरहेका छन् अब त्यसको चाहिँ मेन मान्छे बिल गेट्स भनेर चाहिँ बिल गेट्समाथि पनि अब थुप्रो चाहिँ अब मुद्दाहरू ठाउँ ठाउँमा चाहिँ अब विभिन्न देशहरूमा चाहिँ चलिरहेको छ अमेरिकामै चलिरहेको छ थुप्रो चाहिँ अब कन्ट्रीहरूमा उहाँलाई चाहिँ अहिले के आरोप लगाएको छ उहाँलाई चाहिँ हजुर के आरोप लगाइएको छ उहाँलाई बिल गेट्स त सबैभन्दा ठुलो आतंकवादी भनेर चाहिँ उनलाई चाहिँ आरोप लगाएको छ उहाँ त बिजनेसम्यान हो अब सबै कुराहरू सामानहरू सप्लाई गर्नुपर्ला यताउता गर्नुपर्ला बिजनेस त छ उहाँको त अहिले चाहिँ सबैभन्दा ठुलो बिजनेस भनेकै यति फार्मास्युटिकल अब चाहिँ अब इन्डस्ट्रीमा चाहिँ उहाँको धेरै चाहिँ अब इन्भेस्टमेन्ट छ अब भ्याक्सिनको त उहाँले ठेकानै लिनुभएको छ बा उहाँलाई बिजनेसले फापो र उहाँको प्रतिस्पर्धीहरूले चाहिँ त्यो किसिमको मुद्दा हाले कि त्यस्तो छैन उहाँले प्रत्यक्ष रूपमा चाहिँ अब चाहिँ पुरै इभिडेन्सहरू छन् बिल गेट्स जस्तो चाहिँ मान्छेको विरुद्धमा अब हामी बोल्न सक्छौँ उनले विश्वभर लकडाउन चाहिँ अब चाहिँ लगाइदिए उनले डब्ल्युएचओलाई चाहिँ लकडाउन लगाउनु भनेर चाहिँ अब त्यो कुरा बिल गेट्सको माता हातमा डब्ल्युएचओ छ यस डब्ल्युएचओले अब जे भनौँ त्यही त हुन्छ नि विश्वमा अब यस
World Health Organization भनेको त आधिकारिक नै हो त्यसले बिल गेट्सको मातहतमा WHO छ WHO को मातहतमा विश्व छ विश्वलाई आतंक मचाइरहेको छ कसरी यो अलिकति तार्किक कुराहरू के छ अब WHO बिल गेट्स भनेको चाहिँ अब सबैभन्दा ठूलो आतंकवादी भनेर चाहिँ अब ठाउँ ठाउँमा उनको चाहिँ माथि चाहिँ मुद्दाहरू केसहरू चलिरहेका छन् अब अहिले चाहिँ हाम्रो चाहिँ अमेरिकामा एउटा साइन्टिस्ट छन् डाक्टर शिवा आयुधराई भन्ने चाहिँ उनी चाहिँ अब बायोलोजिकल अब चाहिँ इन्जिनियरिङ गरेका साइन्टिस्ट हुन् उनी पीएचडी होल्डर हुन् एमआईटीको प्रोडक्ट हुन् उनी एकदमै चाहिँ अब त्यहाँको एकदमै अब भनौँ न प्रख्यात अब त्यो इन्स्टिच्युटबाट चाहिँ उनले चाहिँ पीएचडी गरेका छन् उनले नै अब यो उनले चाहिँ नै अब केस चाहिँ दायर गरेको छन् बिल गेट्समाथि विरुद्ध मात्र नभएर WHO बिल गेट्स लगायत इलाइट ग्रुप भन्ने छ त्यहाँभित्र चाहिँ अब बिल गेट्सको सबैभन्दा धेरै चाहिँ विशिष्ट श्रेणीका होइन यिनीहरूले चाहिँ अब यस्तो किसिमको एउटा टेररिज्म फैलाइरहेको विश्वभरि विश्वको चाहिँ अब सम्पूर्ण जनसङ्ख्यालाई मसाकार गर्ने भनेर चाहिँ अब चाहिँ जबरजस्ती चाहिँ भ्याक्सिन लगाएर भ्याक्सिनको चाहिँ फेरि चक्करहरू फेरि धेरै छ त्यहाँभित्र पनि भ्याक्सिन मात्र लगाउने होइन त्यहाँ थुप्रो चाहिँ पपुलेसनलाई चाहिँ अब चाहिँ समाप्त गर्ने त्यहाँभित्र चिप फिट गर्ने अब अनेक कुराहरू छन् त्यहाँ यो लामो छ कहानी यो अब पछिल्लो समय चाहिँ रुसले पनि भ्याक्सिन निर्माण गर्यो भन्ने समाचार आइरहेको छ के हो के होइन भन्ने पनि मान्छेहरूलाई कन्फ्युजन छ साँच्चीकै रुसले त्यो भ्याक्सिन बनाएको हो कि के हो त्यो फन्डा मात्र हो कि अब रुसले भ्याक्सिन बनायो बनाएन त्यो आफ्नो ठाउँमा छ अब अहिले त अब रुसले चाहिँ बनाएको कुरा रुसले एप्लाई गर्ने कुराहरू त अब WHO या अमेरिकाले त एक्सेप्ट गर्दैन उसले आफैले मात्रै एक्सेप्ट आफैले बनाएको चिजलाई मात्रै चाहिँ विश्वभरि चाहिँ अब विस्तार गर्न चाहन्छ अब त्यो लागू गर्ने हो होइन अब कुनै पनि कुरामा त उसले चाहिँ आफ्नो सोल चाहिँ इम्पावरमेन्ट चाहिँ अब खडा गर्ने हो नि त त्यो त अब सबैलाई थाहा भएको कुरा विश्व साम्राज्य उसले चाहिँ अब बनाएर राख्न चाहन्छ अब ती अब त्यसमा त अब एउटा चाहिँ वन्दना शिवा भन्ने अर्को चाहिँ यो इन्भाइरोमेन्टल साइन्टिस्ट हुनुहुन्छ उहाँले पनि एक डेढ वर्ष अगाडि नै बिल गेट्स भनेको त सबैभन्दा खतरनाक चाहिँ अपराधी हो जसले चाहिँ हाम्रो सम्पूर्ण विश्वलाई नै ध्वस्त गर्न लागेको छ भनेर उनले आरोप लगाएको चाहिँ अब इन्टरभ्यू छ होइन अब धेरै साइन्टिस्टहरू छन् जसले चाहिँ अब यो चाहिँ अब यिनीहरूको विरुद्धमा चलिरहेको छ तर अब यिनीहरू स्वयमै विश्वको सम्पूर्ण अर्थतन्त्र आफ्नो हातमा चाहिँ लिएर बसेका छन् अब यिनीहरूसँग फाइट गर्न पनि त्यति सजिलो छैन भनेपछि यो कोरोना छैन र होइन भने विश्व कसरी झुकिरहेका छन् त विश्वका देशहरू सबैभन्दा विकसित देशहरू पनि कसरी फुल भइरहेका छन् अथवा झुकिरहेका छन् झुकाइरहेका छन् होइन अब यो त आतङ्कवाद हो नि टेररिज्म हो नि जबरजस्ती गरिराखेका छ नि अब आतङ्कवादीहरूले लहर चाहिँ अब तपाईँलाई छोपेर आयो भने तपाईँले के गर्नुहुन्छ अब त्यस्तै हो नि त यो त आतङ्कवाद हो अब घरैबाट निस्किन दिँदैन हाम्रो कामै गर्न दिँदैन आज चार महिनासम्म चाहिँ हामीलाई घरमा तुनेर राखिराखेका छन् बाहिर निस्क्यो भने मारिहाल्छन् सासै चाहिँ अब फेर्न हाम्रो बन्द गराइदिएका छन् अब एक मिनट सास फेरेन भने हामी चाहिँ हाम्रो मृत्यु हुन्छ भनेपछि अब चाहिँ सास फेर्ने चाहिँ नदिएर चाहिँ मास्क नलगायो भने त मारिहाल्छ अब यो त चाहिँ फेर चाहिँ अब आतङ्कवाद हो नि अब यसमा यसरी चाहिँ अनि त्यहाँबाट कसैको प्रोटेक्सन गर्ने कसैको हेल्थको प्रोटेक्सन गर्ने भन्ने कुरा हुन्छ यसरी मान्छेलाई टेरर गराए पनि त यहाँ त 5,000 मान्छेले चाहिँ अब चाहिँ आत्महत्या गरिसके भन्ने कुरो आएको छ अब 2,500 त आजभन्दा 10-12 दिन अगाडि नै चाहिँ अब त्यो कुराहरू चाहिँ आइरहेको थियो यसरी जबरजस्ती मान्छेहरूको चाहिँ हत्या भइरहेको छ अब यहाँ त अब यस्तो कुरालाई पनि अब चाहिँ डक्टरहरूले नै आफैलाई टेरराइज गरेर आयो अब कोरोना भन्ने यस्तो खतरनाक भाइरस छ त्यो लगाएपछि मरिहाल्छ लास उठाउने चाहिँ अब ठाउँ रहँदैन चाङका चाङ चाहिँ अब लासका चाहिँ खातर हुन्छन् कर्फ्यू लगाउनु पर्छ भनेर डक्टरले भन्छ त्यस्तोलाई डक्टर भन्छ प्रिभेन्सन इज बेटर देन केयर त्यहाँ प्रिभेन्सन हो मान्छेलाई चाहिँ जबरजस्ती मार्ने कोरोनाले आज 4 महिनामा चाहिँ 110 जबरजस्ती चाहिँ मार्न खोज्दा पनि 110 मरेको छैन अहिले चाहिँ 200 भन्दा बढी त पहिरो र बाढीले मात्र मरिसके दे आर सिरियस एबाउट द्याट उनीहरूलाई के मतलब छ त्यो कुरा उनीहरूलाई त यहाँ कसरी कोरोनाको नाममा लुटपाट मचाउने भन्ने मात्र कुरा छ अब विदेशमा गएर अस्ति भर्खर जहाज त्यहाँ मान्छेलाई नल्याएर फर्केर आयो त्यत्रो चाहिँ खर्च गरेर अब किन चाहिँ ल्याएन भन्दाखेरि उनीहरूको चाहिँ त्यो कुराहरू यहाँ फाइनल भइसकेको छैन कति पैसा उनीहरूलाई उठाउने अब 44,000 चाहिँ उनीहरूले चाहिँ चार्ज अब प्लेन फेयर लगाएका छन् भने त्यहाँ चाहिँ 78,000 रुपियाँ चाहिँ उनीहरूले असुल गरेर राखेका छन् ट्राभल एजेन्सीले अब त्यस पछाडि यहाँ आयो भने जबरजस्ती उनीहरूलाई होटलमा राख्ने स्टार होटलमा होटलको बिल पनि चाहिँ मिनिमम अब 1800 पर डे उनीहरूले तिर्नुपर्छ 1800 11,000 त पर डेको अब 14 दिनमा चाहिँ कत्रो चाहिँ अब चाहिँ बिल त्यहाँ चाहिँ तिर्नुपर्ने हो त्यसमा खाना खाएको उनीहरू अब कति पैसाहरू चार्ज गर्ने हो अब दिस इज प्रोटेक्सन यसैलाई भन्छ प्रोटेक्सन अनि कोरोना लगाएर कोही मान्छे मर्दैन 2 करोड कति मान्छेलाई अहिलेसम्म 2,35,00,000 मान्छेहरू इन्फेक्टेड भइसके त्यसमा 1,60,00,000 मान्छे बिना औषधिको ठिक भएर घर गइसके
एक दुई करोड पैंतीस लाख में एक करोड साठी लाख मान्छे बिना औषधि को ठीक भर घर गई सके अभी कोरोना को लागि डिटेक्ट कर पर्ने कोरोना को लागि पैसा खर्च कर पर्ने तो कि हो तो त्यो मैले मात्र भन्ने हो र मैले मात्र थाहा पाउने हो र अरू सबै थाहा पाउँछ नि त तपाईँहरू झन् मभन्दा बढी चलाएको हुनुहुन्छ अनि यो कोही डक्टरले थाहा पाउने भन्ने कुरा हो र यसको लागि किन डक्टरहरू नर्सहरू त्यसो भए आत्तिन्छन् त अस्पतालमा उहाँहरू त अरू सर्वसाधारणहरूलाई थाहा नहोला त्यसबारे ज्ञान नहोला उहाँहरू त ज्ञान धेरै छ कसलाई के भइरहेको छ कसको बढी कसरी चलिरहेको छ कसलाई के रोग लागेको छ त्यो बारेमा उहाँहरू त अलिकति यो त डक्टरसँग कन्सर्न भएको विषय नै होइन नि उहाँहरूलाई चाहिँ थाहै छैन यहाँ के गेम चलिरहेको छ भनेर उनीहरू कति पेनिट्रेट भइरहेका छन् अब डक्टर नर्सहरूले आत्महत्या गरिरहेका छन् अब डक्टरहरूलाई इन्भल्भ गराएर उनीहरूको विशेषज्ञतालाई चाहिँ त्यहाँ चाहिँ अब परामर्श लिएको थोडी छ यसमा यहाँ त शेरबहादुर पुनले चाहिँ अब त्यत्रो भाइरोलोजिस्ट उहाँ त पिएचडी गरेको जापानबाट उनी हो नि त यसको विशेषज्ञ उनले बार बार भनिरहेका छन् यो त चाहिँ खालि चाहिँ मान्छेलाई आतङ्कित गर्ने मात्रै हो यसबाट कोही पनि चाहिँ अब डराउनु पर्दैन अब त्यसै चाहिँ उहाँ चाहिँ काउन्सिलिङ गरेर मात्र उहाँले ठिक गरेर पठाइराख्नु भएको थियो त्यस्तो मान्छेलाई झन् सम्मानित गर्न सकेर हामी यसरी यस हामीलाई त यत्रो त्रासको चाहिँ समस्याबाट तपाईँले हामीलाई बचाउनु भयो हामी त कति आतङ्कित थियौँ भनेर उहाँलाई चाहिँ सम्मानित गर्नुपर्ने ठाउँमा उनलाई चाहिँ यत्रो सारा भण्डाफोर गरिदिएस् हामीले देशमा यत्रो लुटपात मचाउने हामीले योजना गरिरहेको ठाउँमा तैँले त सारा कोरोना केही होइन भनिदिए त हाम्रो बर्बाद गरिस् भनेर त उसलाई त कारवाही गरिसकेको थियो पब्लिक नउल्टेको भए त उसलाई त कारवाही गरिसक्थ्यो स्वास्थ्य मन्त्रालय हाजिरै गरायो नि यस अब डक्टर रविन्द्र पाण्डेले चाहिँ हाम्रो चाहिँ नेपालीहरूको जिनमै अलौकिक शक्ति छ हाम्रो घर घरमा चाहिँ अब चाहिँ प्रत्येक भान्सामा चाहिँ हाम्रो चाहिँ भान्सा नै हाम्रो औषधिको भण्डार हो अस्पताल हो प्रत्येक हाम्रो भान्सामा एभ्रिडे प्रयोग हुने चाहिँ सम्पूर्ण मसलाहरू भनेको चाहिँ यति चाहिँ अब यो औषधीय गुण भएको चाहिँ अब जडीबुटीहरू हुन् र हामीलाई त यो कोरोना भन्ने त यो चाहिँ सामान्य रुगाखोकी रुगाखोकीलाई त हामीले कुनै रोगै मान्दैन भनेर उनले भनिरहेका छन् अनि तिन चार महिनापछि अहिले उनले के कुराहरू बोलिरहेका छन् कर्फ्यु लगाउनु पऱ्यो भनिरहेका छन् केका लागि के भन्नु उहाँलाई लागे तिन चार महिनाको पिरियडमा यसरी 180 डिग्री ट्विस्ट जसले हिजो चाहिँ कोरोना भनेको त सामान्य रुगाखोकी हो र जसलाई त हामीले कुनै बिरामै मान्दैनौँ भन्थे 100% राइट कुरा हो त्यो अब यसबाट आत्तिनै पर्दैन हामी त कोही रुगाखोकीलाई चाहिँ केही चाहिँ अब बिरामै भन्दैनौँ भन्ने मान्छे अहिले कर्फ्यु लगाऊँ लास गर्न सकिँदैन उहाँलाई डक्टर भन्ने के भन्ने यो त तपाईँहरू सबले बुझ्नु पर्यो नि त सर्ट टर्ममै गरेको कुराहरू नि यो त उहाँले तिन चार महिना अगाडि चाहिँ अब दिएको चाहिँ त्यो आर्टिकलमा छ त्यो कुराहरू भने अहिले चाहिँ अब दुई चार दिन अगाडि आएको कुरा सरकारले तुरुन्तै कर्फ्यु लगाउनुपर्छ नत्र भने यहाँ नेपालमा लास उठाउने मान्छेसम्म नभेटेला भन्नुभएको छ यो एउटै कुरा काफी छ एउटै यो कुरा काफी छ एउटै यो प्रमाण काफी छ वाट इज दिस भनेर अब उहाँहरूलाई डक्टर मान्ने कि उहाँहरूबाट कसरी बच्ने हामी डक्टर भएर यसरी हामीलाई टेरोराइज गराइराखेका छन् भनेपछि अब उहाँहरूबाट कुनै औषधिको उपचार हुन्छ भनेर हामीले सोच्ने कल्पना गर्न सकिन्छ त्यो कुरा अर्को एउटा डक्टर रमेश आचार्य भन्ने उहाँले चाइनामा बेला सबैभन्दा चाहिँ अब स्टार्टिङमा जहाँ चाहिँ त्यत्रो चाहिँ अब कोरोनाको केन्द्रबिन्दु ठाउँमा यस उहाँले त्यहाँ ट्रिटमेन्ट गरिराख्नु भएको थियो त्यही बेलै उहाँलाई चाहिँ अब नेपालको मिडियाहरूले पनि इन्टरभ्यू लिएका थिए उनले विदाउट मास्क इन्टरभ्यू दिइराखेका थिए पछि उनी नेपालमा आएर एउटा प्रेस कन्फरेन्समा उनी बोलेका थिए यत्रो चर्को आवाजमा बोलिराखेका थिए कि म वुहानको त्यो सबैभन्दा चाहिँ जहाँबाट कोरोनाको उत्पत्ति भयो त्यही ठाउँमा मैले चाहिँ कोरोनाको पेसेन्टलाई ट्रिटमेन्ट गरिराखेका बेला त्यसै बेला इन्टरभ्यूमा मैले विदाउट मास्क बोलिराखेको छु होइन अब तपाईँहरूलाई यहाँ मास्क लगाऊ भन्ने को भनेर यस्तो चाहिँ कोरिराख्नु भएको थियो उहाँ तर आज दुई चार दिन अगाडिको उहाँले चाहिँ जागृति राईमाझीसँग चाहिँ एउटा टक सोमा के भनिरहेको छ मास्क भनेको त म्यान्डेटरी हुनुपर्छ भनिरहेको छ आर दे डक्टर उहाँहरूलाई डक्टर भन्ने हो कि अब चाहिँ उहाँहरूलाई के भन्ने यस्तरी हामीलाई आतङ्कित गरिराखेका छ मैले मात्र भन्ने कुरा हो मैले मात्र बुझ्ने कुरा हो यहाँ त सम्पूर्ण कुरा मसाकार भइसक्यो अब एक दुई महिनाको स्थिति यस्तै रह्यो भनेपछि अनि कोही जीवित रहन्छ यहाँभित्र घरभित्र थुनेर हामी कतरी बाँचेका छौँ कहीँ न कहीँ यताउता मागडोल गरेर चाहिँ हामी बाँचिराखेका छौँ अब यस्तो स्थितिलाई अनि त्यहाँबाट हामीलाई बचाएको भन्ने एक रुपियाँ खर्च नगरेर आफै ठिक हुने चाहिँ रोगलाई नै यिनीहरूले ठिक गर्न सक्दैन भने योभन्दा हजारौँ गुणा खतरनाक भाइरसहरूलाई कसरी ठिक गर्ने टिभीको ब्याक्टेरिया मात्र योभन्दा 430 गुणा चाहिँ खतरनाक छ अनि त्यसलाई के गर्ने सर यो त सबैभन्दा कमजोर भाइरस भनेर उहाँहरूको मोडर्न मेडिकल साइन्सको तथ्याङ्कमा यो दिएको छ 0.1 यसको फ्याटालिटी रेट छ मृत्यु दर अब यहाँ चाहिँ टिभीको मात्रै 43% छ योभन्दा 430 गुणा खतरनाक छ टिभीभन्दा खतरनाक थुप्रो भाइरसहरू छन्
अनि हजारौं गुणा खतरनाक भाइरसबाट हामीले कसरी प्रोटेक्ट गर्ने जसले कोरोनालाई नै ठीक गर्न सक्दैन जो आफै ठीक हुने भाइरस जो भाइरसले आक्रमण गरेपछि आफै ठीक हुने त्यत्रो चाहिँ अब करोडौं 160 लाख चाहिँ अब चाहिँ मान्छे ठीक भएर गइसक्यो भने त्यही ठीक गर्न सक्दैन भनेपछि अनि उनीहरू डाक्टर हुन सक्छ यहाँ चाहिँ हाम्रो तमाम चाहिँ अब वैद्यहरू छन् तमाम चाहिँ डाक्टरहरू छन् जसले कोरोनाको पेशेंटहरूलाई फटाफट ठीक गरिराखेका छन् फ्रीमा औषधि बाँडेर चाहिँ फ्रीमा ठीक गरिराखेका छन् 101 चाहिँ हाम्रा चाहिँ घरमा हाम्रो ठाउँमा कविराजहरू छन् उनीहरूलाई विस्थापित गरेर उनीहरूलाई कोल्याप्स गराएर जहाँ फ्रीमा ठीक हुने यहाँ त ठीक गर्ने मान्छे भेट्यो भने मारिदिन्छन् यिनीहरू ठीक गर्ने मान्छे खोजिराखेका छन् त यिनीहरूले योगासन गर्ने अहिले गल्ली गल्लीमा चाहिँ योगासन सेन्टरहरू छन् अहिले जनताहरू उपचार गराएर भन्दा पनि उपचार नगराएर बाँच्ने सम्भावना धेरै छ उपचार गरेपछि बाँच्ने हो कोरोना लगायो भनेपछि मान्छे मरिहाल्ने अनि कोरोना टेस्ट गरिपछि कोरोना चाहिँ पोजिटिभ आइसक्यो त्यो मान्छे बाँच्छ तर पनि नेपाल त बाँचिराखेको छ नि कसरी तडपी तडपी उनीहरू चाहिँ कति सन्त्रासमा छन् तर पनि उनीहरू बाँचेर आइराखेका छन् अब चाहिँ मान्छेलाई बचाउनको लागि यस्तो सन्त्रास फैलाउने हो यस्तो आतङ्क मचाउने हो मान्छे त त्यसै अडपेल भएर मरिहाल्छ मान्छेलाई बचाउने भनेको के हो मान्छेलाई बचाउने भनेको एउटै मात्र चिज हो उसको इम्युनिटी पावर जसलाई प्राण शक्ति रोग प्रतिरोधात्मक क्षमता यस हैन त्यसले बचाउने हो नि त अनि मास्क लगाएर त्यो चाहिँ अब के हो यसमा जाउन ठिकै मास्क प्रयोग सेनिटाइजर कम्पलसरी मास्क नलगाए हिँडेर कारबाही गर्ने उभ्याउने यो त के हो अब यो त मास्क लगाउन साथ हामी बिरामी हुन्छौँ बिरामी भइसकेपछि कोरोनाको चाहिँ अब चाहिँ त्यहाँ स्क्याम चलिरहेको छ अब त्यहाँ डायग्नोसिस गर्न साथै कोरोना निस्किन्छ कोरोना निस्किसकेपछि त्यहाँ कत्रो खेल्छ त्यहाँ कोरोना टेस्ट गरेकै लाख रुपियाँ त्यहाँ त्यहाँ खर्च चाहिँ अब हिजो भर्खर एकजना व्यक्तिको कोरोना सबै गरेको 125,000 रहेछ एभरेजमा नेपालमा अहिले खर्च यस भनेपछि 3 करोडलाई उनीहरूले कोरोना टेस्ट कम्पलसरी गर्दैछन् अब 3 करोड × 125,000 कति भयो कति खरब भयो त्यो पैसा त अब गर्न पनि सकिँदैन त्यो त टेस्टको मात्रै त्यहाँ ट्रिटमेन्टको करोडौँ रुपियाँ छ अब यहाँ चाहिँ के छ यही हो जहाँ 1 रुपियाँ खर्च नगरेर यहाँ फ्रीमा चाहिँ मान्छेले टिक गरिराखेका छन् उनीहरूलाई टिक गर्न दिँदैन त्यही त फेरि मान्छेहरूले चाहिँ अब यत्रो कोरोना आइसक्यो यतिजना मरिसक्यो यति बिरामी भइरहेछ सरकारले एउटा भेन्टिलेटर पनि ल्याएको छैन भनिरहेछ त्यो भेन्टिलेटर चाहिँ तयार किन नपारे होला सरकारले भेन्टिलेटर नभएको कारणले हामी धेरै बाँचिराखेका छौँ भेन्टिलेटर युज भयो भने त मान्छे बाँच्दै बाँच्दैन नि उहाँहरूले दिएको डेटामा हेर्नुहोस् भेन्टिलेटरमा गइसकेको मान्छे 96% 94% चाहिँ त्यसको डेथ भइहाल्छ भेन्टिलेटरमा गएपछि त त्यो त फर्केरै आउँदैन भनेर उहाँहरूले आफै भनिराखेका छन् ओके डाक्टर रविन्द्र पाण्डेले आफै भनिराखेका छन् त भनेपछि अब त्यहाँ 94% त मान्छे मृत्यु नै भइहाल्छ अब त्यस बिहार रह्यो चाहिँ 6% 6%मा पनि 3% भनेको घर फर्क्यो 2-3 महिनामा मरिहाल्छन् बाँकी 3% भनेको पनि अपाहिजहरूको सहारामा मात्रै चाहिँ बाँचुन्जेल उनीहरू गिडगिड भएर चाहिँ बाँच्नुपर्छ अब त्यो भेन्टिलेटर युज गर्नु त सिद्ध हो हेल्थ तपाईँ र मलाई समेत चाहिँ हामी जस्तो चाहिँ अब हेल्दी मान्छेलाई लगेर भेन्टिलेटर हालिदियो भने पनि हाम्रो समेत मृत्यु हुन्छ भेन्टिलेटरले मान्छेलाई बचाउन सक्दैन त्यो त चाहिँ अलिक लास्ट स्टेजमा राख्छन् नि फेरि अब लास्ट स्टेजमा के हो त सर यहाँ चाहिँ मास्क लगाएर चाहिँ अक्सिजन बन्द गराइदिने हाम्रो होइन भेन्टिलेटर भने के हो त अक्सिजन सप्लाई गर्ने हो नि त यहाँ चाहिँ भएको अक्सिजन बन्द गराइदिने अनि त्यस बिजाट मलाई चाहिँ अनि त्यो अक्सिजन बन्द भयो भनेर अनि त्यहाँबाट भेन्टिलेटरमा हाल्ने वाट इज दिस यो मास्क र सेनिटाइजरको प्रयोग चाहिँ मास्कको चाहिँ अब अलिकति श्वास प्रश्वासनमा हुँदाखेरि त्यो सर्ने रोग छिर्छ भन्छन् यो सेनिटाइजरले चाहिँ त्यो जुन कोरोना भाइरसलाई निर्मूल पार्छन् मार्छन् भन्छन् नि के हो यसको साँच्चै यो मास्कै कुरा गर्यो भने पनि एउटा अब चाहिँ टाइम भनेको त्यसैको लागि गइ नै हाल्छ सामान्य रूपमा भन्दाखेरि सेनिटाइजरको चाहिँ कता छोटो छ सेनिटाइजर भनेको के हो एल्कोहल हो अब त्यो एल्कोहल हाम्रो चाहिँ बडीमा चाहिँ अब युज गर्यो भनेपछि अनि हामी हेल्दी हुन्छौँ कति हास्यास्पद कुरा हाम्रो बडीमा यस्तो करेन्ट हुन्छ यस्तो चाहिँ अब शक्ति हुन्छ यस्तो इम्युनिटी पावर हुन्छ हाम्रो जो चाहिँ भाइरस हाम्रो बडीमा टच गर्न साथ त्यसलाई उडाइदिन्छ अब बार बार यो सेनिटाइजर युज गर्ने भने के हो हाम्रो भाइरस मार्ने जुन चाहिँ यहाँ तत्त्व छ त्यसलाई मार्ने हो बार बार अनि हामीलाई भाइरसले आक्रमण गराउन सजिलो बनाउने हो त्यहाँ विभिन्न अरू साइकोलोजिकल कारणहरू पनि छ त्यहाँभित्र अब त्यस पछाडि मास्कको कुरा गर्नुहुन्छ हामी सास बन्द भयो भनेपछि हाम्रो मृत्यु हुन्छ भनेपछि अनि त्यो सास बन्द गराउने चिजलाई अनि हामी त्यसबाट हेल्दी हुन्छौँ भन्ने कुरा यो त कमन सेन्सले पनि बुझ्नुपर्छ नि त्यसै त हाम्रो चाहिँ सास अक्सिजनको कमी भएर विभिन्न बिरामीले चाहिँ हामीलाई चाहिँ जकडिरहेका छौँ भने अब त्यसैमा मास्क लगायो भनेपछि झन् के हालत हुन्छ अब मास्कबाट चाहिँ भाइरस चाहिँ छेकिन्छ भन्ने कुरा कति हास्यास्पद कुरा हो मास्कले चाहिँ भाइरस छेक्छ मास्क भनेको चाहिँ देखिने चिज हो त्यो
त्यो त देख्नै सकिदैन जुन ठाउँबाट हावा र पानी छिर्न सक्छ त्यहाँबाट त भाइरस सजिलै छिर्न सक्छ अब मास्कै कन्टेक्स्टमा उहाँहरूले भनेको कुरालाई अझै क्लियरली भन्ने हो भनेपछि अब यो मास्कको पुवाल भनेको 300 टु 900 न्यानोमिटर हुन्छ त्यो पुवालको साइज हुन्छ हैन अब त्यो भाइरसको साइज हुन्छ 100 न्यानोमिटर अब त्यो 300 न्यानोमिटर देखि 900 न्यानोमिटरमा अनि त्यो भाइरस छिर्नलाई रोक्न सक्छ अब त्यस पछाडि लाएर चाहिँ अब जुन चाहिँ भित्रबाट आएको ड्रपलेटहरू हो जो फोहोर हो अब त्यो त्यहीँ चाहिँ जमिराख्छ अड्किरहन्छ त्यहीँ जमिराखेपछि अब त्यही चाहिँ फोहोर सबैभन्दा खतरनाक चाहिँ कार्बन डाइअक्साइड फेरि हामी पुनः चाहिँ फेरि भित्र लान्छौँ अनि त्यो शुद्ध हावा लिएर बाँच्ने हो कि भित्रबाट फालेको त्यस्तो चाहिँ दूषित हावा लिएर हामी बाँच्ने हो अनि त्यसको लागि पनि कुनै विज्ञ हुनुपर्छ पढेर आउनुपर्छ अब जहाँ चाहिँ त्यो फेरि चाहिँ फोहोरहरू जहाँ जम्छ त्यहाँ भाइरस भेटिने हो सर भाइरस अमेरिका चाइनाबाट चाहिँ आउने होइन जहाँ फोहोरहरू जमेको हुन्छ त्यहाँ भाइरसको उत्पादन हुन्छ अब यस्तो खतरनाक खेल छ यहाँ त्यही भएर जबरजस्ती भाइरस लगाउने छिटो छिटो चाहिँ बिरामी बनाउने छिटो छिटो मान्छेहरू मरेको देखाउने भ्रम लुट गर्ने यहाँ चाहिँ अनि मान्छेहरूलाई चाहिँ निरीह बनाइराख्ने मान्छेको अब जति पनि पैसा छ अब हामीसँग त केही पनि छैन चार महिनासम्म अब त्यसमा कम्पलसरी भाइरस टेस्ट गराउनलाई चाहिँ अझ 5,500 रुपियाँ त टेस्ट गरेको लाग्ने भयो हामीसँग 5 रुपियाँ छैन 5,500 कहाँबाट ल्याउने त्यस पछाडि बिरामी भएको खर्च त्यहाँ लाखौँको बिल चाहिँ तयार हुन्छ प्राइभेट हस्पिटलमा चाहिँ अब कस्तो दुर्दशा छ अब एउटा अस्ति बच्चा बिरामी भएको थियो अब त्यो बच्चालाई चाहिँ एकदमै जन्डिस भयो भनेर भन्यो अब पुरै चाहिँ मास्क लगाएर हिँड्यो अब खानेकुराहरू त्यस्तै छ जसले गर्दाखेरि भित्र चाहिँ म्याक्सिमम चाहिँ अक्सिजन अब चाहिँ ल्याकिङ भयो अब भित्र सम्पूर्ण दूषित चाहिँ अब हावाले सम्पूर्ण शरीरभरि चाहिँ प्रदूषण फैलाएर आयो अनि हस्पिटल जाँदाखेरि दिनको चाहिँ 5 लाख रुपियाँ सर 5 लाख रुपियाँ पर डे बिल उठो यस अनि उहाँ चाहिँको अब रिलेटिभसँग चाहिँ मेरो भेट भएको थियो यस्तो यस्तो भटक्छ के गर्ने होला भनेर मैले जति सकिन्छ चाँडोभन्दा चाँडो त्यहाँबाट निकाल्नुहोस् भनेर भने अब त्यस पछाडि चाहिँ इन्डिया चाहिँ लाने चाहिँ फर्दर ट्रिटमेन्टको लागि भनेर इन्डियामा चाहिँ 1,20,00,000 रुपियाँ चाहिँ डिपोजिट गर्नुपर्ने डिपोजिट मात्रै 1,20,00,000 यस इन्डियन कि नेपाली त्यो इन्डियन पैसा होला सायद नेपाली अब नेपालीमा कुरा गरे भएर नेपाली हुनसक्छ त्यो 1,20,00,000 पहिला डिपोजिट गर्नुपर्ने अब त्यहाँ कति बिल चढ्ने हो मैले उहाँलाई चाहिँ सजेस्ट के गरेँ भने छिटोभन्दा छिटो बच्चालाई त्यहाँबाट निकाल्नु सायद बाँच्न सक्ने चाहिँ सम्भावना रहन्छ अब त्यहाँ गइसकेको त चाहिँ अब मृत्यु भइसकेकोलाई पनि महिनौ उनीहरूले चाहिँ त्यहाँ राखिराख्छ पैसा बिल चढाएर भनेपछि त्यसको चाहिँ अब चाहिँ नेक्स्ट डे नै चाहिँ ती बच्चा चाहिँ अब मृत्यु भइहालेछ अब तपाईँले भने जस्तो यहाँ कोरोनै छैन कोरोना लागिहाल्यो भने यो सामान्य रोग हो हामीले पचाउन सक्छौँ तर अलिकति विश्वमा यो आतंक टेरोरिस्टहरू तरिकाले फैलिरहेको छ अब नेपाली जनताले कसरी बुझ्ने त यसलाई कसरी आफू सेफ हुने आफ्नो काममा पूर्ण फर्किने नर्मल तरिकाले आफ्नो यो साइकोलोजी पनि यसबाट कति इफेक्ट हुनबाट कसरी बस्ने यहाँ केही छँदै छैन नि सर अब त्यो राज्यले आतङ्क मचाएर सबलाई काम गर्नबाट चाहिँ प्रतिबन्ध लगाइरहेको छ निस्किन दिइरहेको छैन सब चिज बन्द गर्यो कोरोना टेस्ट बन्द गरिदिएपछि आफै सल्भ भइगयो नि पोहोर साल के गरेका थियौँ परार साल के गरेका थियौँ इट इज सेम थिङ त्यहाँ न 1 रुपियाँ खर्च हुन्छ न कसैलाई केही गाह्रो हुन्छ अब कोरोना लगाइसकेपछि नै मान्छे मर्दैन भन्ने कुरा घाम जस्तै छर्लङ भइसकेपछि अनि त्यसमा चाहिँ डिटेक्ट गर्नुपर्ने अनि त्यस पछाडि त्यसको चाहिँ फेरि उपचारै छैन भनेर एकतर्फ भन्ने अनि अर्कोतर्फ लिएर चाहिँ अब जबरजस्ती कोर्ने क्वारेन्टाइन जस्तो चाहिँ त्यो एमलोकमा लगेर मान्छेलाई चोपेर हाल्ने अनि तँलाई कोरोना लाग्यो भनेर चाहिँ फेरि हस्पिटलमा लगाइसकेपछि त्यसको घरको मान्छेहरू कसरी बाँच्ने भए त्यो त हटफेल भएर त्यस्तै मरिहाल्छन् अनि यही हो त हामीलाई चाहिँ बचाउने यही हो त हामीलाई चाहिँ अब हेल्दी बनाएको त्यही त कसरी नेपाल जनताले चाहिँ कसरी बुझ्ने होइन यो त चाहिँ अब जनताहरू सबैले बुझेका छन् सबैले जानेका छन् उनीहरूले हेर्नु पर्यो नि त्यहाँ भएर घरको गेटमा निस्किरहेको लौरो खाइन्छ पुलिसको होइन बाहिरको कुरा गरिराखेको छैन अहिले त सबैले चाहिँ मोबाइलको एक्सेस सबैसँग चाहिँ पुगेको छ नेटमा हेर्छन् नेटमा अरू एङ्गलबाट हेर्नु पर्यो नि हिजोको उहाँहरूलाई थाहा थिएन ऊ साँच्चै हो कि भन्ने कुराहरू बुझ्नु भएको थियो होइन तर अब त सबै कुरा छर्लङ भइसक्यो नि अब त थुप्रो पब्लिकहरू चाहिँ विरोधमा आइरहेका छन् यत्रो विश्वभरि चाहिँ यत्रो आन्दोलनहरू अब बर्लिनमा चाहिँ अब आजभन्दा चाहिँ 15 दिन 20 दिन अगाडि चाहिँ 10 लाखभन्दा चाहिँ बढी चाहिँ को चाहिँ अब सहभागितामा त्यहाँ प्रदर्शन भए यो मास्कको विरुद्धमा सम्पूर्ण चाहिँ अब कोरोना स्क्यामको विरुद्धमा अब त्यस पछाडि अमेरिकामा एभ्रिडे लाखौँको चाहिँ अब चाहिँ प्रदर्शन भइरहेको छ यसको विरुद्धमा कुनै बेला ट्रम्पले नै भनेको थियो म त मास्कै लगाउँदिनँ भनेर उनले त लास्ट आवरसम्म लगाएनन् अब उनीहरूको गेम त के हो भन्ने कुरा त बुझ्न सकिँदैन होइन अब इन्डियामा पनि त्यत्रो मेडिकल डक्टरहरू अब डक्टर विश्वरूप राय भन्ने त्यत्रो विश्वविख्यात डक्टर हुन् अब उनले त 20-25,000 मान्छेहरू त बिना चाहिँ औषधिको अब 3 दिनमा चाहिँ उहाँले चाहिँ ठिक गरिदिएका छन् उहाँलाई चाहिँ अब त्यहाँ त्यो ठिक गर्नलाई थोरै हेलाउ छ त उनले त आफ्नो चाहिँ यो कोरोना स्क्यामको बारेमा लकडाउन हुनुभन्दा पनि चाहिँ अब केही दिन अगाडि नै त्यो एउटा बुक लन्च गरेर चाहिँ उनले चाहिँ
अब यो डाक्टर हर्षवर्धन डाक्टर हर्षवर्धनलाई डाक्टर हर्षवर्धन भनेको चाहिँ अहिले इन्डियाबाट चाहिँ WHO को चाहिँ एउटा सम्मानित पदमा चाहिँ केमा चाहिँ हामी पुगेका छन् डाक्टर हर्षवर्धन भनेको पहिला चाहिँ स्वास्थ्य मन्त्री के मन्त्री थिए त्यहाँ चाहिँ भाजपाको नेता हुन्थे नि त उनलाई चाहिँ अब त्यो बुक लगाएर उनले दिए कि सबै पेसेन्ट मलाई दिनुहोस् जति पनि छन् कोरोनाको म एकजनालाई पनि चाहिँ मर्नु दिएर म सबलाई बचाइदिन्छु भनेर त्यत्रो कुरा गर्दाखेरि अब उनीहरूलाई बचाउने मान्छे चाहिएको छ र यहाँ त यो विषयमा चाहिँ कुरै गर्नु भने त्यो त बचाउने जुझाउने मान्छे भेट्यो भने त उनीहरू त सिधै दिन्छ अब त्यस पछाडि सारा मेडिकल डक्टरहरू अहिले चाहिँ पुरै चाहिँ अब डक्टर विश्वरूप रायको चाहिँ अब टिममा चाहिँ अब सम्मिलित भएर चाहिँ ठुलो भयङ्कर ठुलो चाहिँ एउटा मुभमेन्ट चाहिँ इन्डियामा चलाउँदैछन् उनीहरूले सायद मुद्दा पनि चाहिँ दर्ता गराइसकेका छन् चाहिँ अब यसको विरुद्धमा अब यो ठाउँ ठाउँमा यत्रो प्रदर्शनहरू भइरहेको छ फेरि चाहिँ विश्वभरि लकडाउन भएको छैन 40-50 कन्ट्रीहरूले त WHO को प्रोटोकलहरू केही होइन अब 25 चाहिँ कन्ट्रीहरूले त कहिले पनि लकडाउन गरेन कहिले पनि चाहिँ यिनीहरूको अब टान्जानिया अब चाहिँ ब्रुन्डी अब त्यस पछाडि अब यो तुर्केजी थान भन्ने चाहिँ एउटा त्यहाँ त चाहिँ मास्क लगाउनलाई चाहिँ जेलभित्र लगेर हालिदिन्छ कोरोनाको नाउँ लगायो भने जेलभित्र हालिदिन्छ खोइ त्यहाँ त एकजना मान्छेको मृत्यु भएको छैन जिरो चाहिँ त्यहाँ छ त्यहाँको चाहिँ अब चाहिँ मृत्यु दर टान्जानियाको जिरो छ मृत्यु दर होइन उसले त WHO का सम्पूर्ण चाहिँ अब चाहिँ अब त्यत्रो चाहिँ अब चाहिँ PhD गरेको त्यो आफू रसायन शास्त्री रहेछन् तिनी अब त्यो मक्कुली भन्ने त्यहाँको चाहिँ टान्जानियाको राष्ट्रपति त्यो पनि अफ्रिकन कन्टिनेन्टमा पर्छ है उनलाई त पहिलेदेखि थाहा थियो यो WHO भन्नेको त यिनीहरू त फ्रड चाहिँ संस्था हो भनेर चाहिँ उसले चाहिँ सारा उनीहरूको अब कसरी भन्ने त त्यो कुराहरू जनतालाई उनीहरू यति पावरफुल छन् कि सम्पूर्णको चाहिँ माइन्ड क्याप्चर गरेका छन् तर उनले चाहिँ त्यो कोरोनाको टेस्ट गराए काँक्रोमा गराए पोजिटिभ अनि त्यहाँ लौकामा गराए पोजिटिभ फर्सीमा गराए पोजिटिभ ढुङ्गामा गराए पोजिटिभ अब बाख्रामा गराए पोजिटिभ सारालाई चाहिँ त्यो चाहिँ देखाइदिएपछि सारा मान्छेहरू त चकित परे यो त साँच्चै नै फ्रडको संस्था रहेछ भने सारालाई लगाड्दै त्यहाँका तिनीहरूका टेस्ट किटदेखि एभ्रिथिङ खोइ त्यहाँ त सम्पूर्ण जनता सखाप हुनुपर्ने नि त अहिलेसम्म 21 भनेको के हो त्यो 0% पनि पर्दैन अब त्यस पछाडि बुरुन्डीमा चाहिँ उसले त्यहाँका चाहिँ प्रतिनिधि WHO का प्रतिनिधिलाई त्यहाँबाट लगाड दियो है तिमीहरू लुटेर आएर डाँगाहरू यहाँबाट भाग त्यस्तो फ्रडहरू भनेर खोइ बुरुन्डीमा अहिलेसम्म एकजनाको मात्र मृत्यु लकडाउन नगरे पनि सम्पूर्ण मान्छेहरू एकजनै नरहेर त्यहाँ सिद्धिनुपर्छ भने होइन अनि अब यो तुर्केजिस्तान कि के अरे त्यसको नाम पनि मलाई राम्रोसँग बोल्न आउँदैन प्रनाउन्स गर्न अब त्यत्रो चाहिँ अब चाहिँ भवन्डर मचेको छ होइन सारा त्यहाँबाट सारा चिज अब त्यो खोइ त त्यहाँ 162 चाहिँ मृत्यु भयो 162 हो मृत्यु हुने भने त्यहाँ चाहिँ एकैजना बाँच्दैन चाहिँ लकडाउन नगरेपछि कोरोना भनेको यस्तो खतरनाक भाइरस छ स्टार्टिङमा यिनीहरूले के भने 4 करोड चाहिँ मान्छेहरू मर्दैछ भनेर भने अगाडि नै अङ्कलन गरिदिइहाल्ने क्या यो त प्री प्लान छ त उनीहरूको त अब 2019 अब चाहिँ अक्टोबरतिरै चाहिँ अब चाहिँ यो बिलगेटले त भयङ्कर ठुलो चाहिँ अब चाहिँ कार्यक्रममा चाहिँ यी कुराहरू चाहिँ गरेको छ त्यहाँ पनि त 2-3 अगाडि यसको चाहिँ भिडियो फिल्मै निस्किसकेको छ मुभी नै निस्किसकेको छ अब त्यस पछाडि आएर चाहिँ इन्डिया मात्रै यिनीहरूले 60-65 लाख मान्छेहरू मर्छ भनेर भन्यो WHO ले इन्डिया मात्रै लकडाउन गरिनुहोस् भने तेरो 60-65 लाख मर्छ र लकडाउन गरिनुहोस् भने पनि 20-25 लाख मान्छे मर्छ भनेर भन्यो 20-25 लाख मर्या छन् कि त्यहाँ चाहिँ कति मर्या छन् 50-60 हजार मर्या छन् सारा छोपेर जबरजस्ती मान्छे मार्न खोज्दाखेरि पनि अहिले 50-60 हजार मान्छे मरेका छन् 4 महिनामा जबकि एभ्री डे इन्डियामा 25 हजार मान्छेको मृत्यु हुन्छ एभ्री डे 4 महिनामा कति भयो 30 लाख मान्छेहरूको मृत्यु भइसक्यो 4 महिनामा त्यस्तो मृत्यु हुने ठाउँमा सारा देशको अर्थतन्त्र ध्वस्त करोडौँ मान्छेहरूको चाहिँ त्यहाँ बेपत्ता हुने चाहिँ अब चाहिँ वातावरण सिर्जना गर्दाखेरि पनि जम्मा 50-60 हजार मान्छेको मृत्यु भएको देखाइएको छ मृत्यु भएको छैन फेरि त्यहाँ त अलरेडी त्यहाँ ICMR भन्ने चाहिँ इन्डियन चाहिँ अब चाहिँ मेडिकल चाहिँ अब चाहिँ एउटा काउन्सिलको त्यो जुन एउटा संस्था छ अथेन्टिक संस्था उसको गाइडलाइनमा स्पष्ट रूपमा चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ इन्स्ट्रक्सन दिएको छ जस्तो सुकैबाट मरे पनि त्यसलाई कोरोना भनेर चाहिँ लेख्नु कोरोनाको खातामा हाल्नु अब ती कुरा जस्तो सुकै जसरी मरे पनि कोरोना पोजिटिभ होस् कोरोना नेगेटिभ होस् त्यहाँ किडनी फेल भएर मरोस् मुटु रोगबाट मरोस् अब त्यस्तो किसिमको चाहिँ अब त्यो क्रिस्टल क्लियर कुराहरू चाहिँ अब चाहिँ बजारमा छ्याप छ्याप्ती आइसके चाहिँ विथ प्रुफ तिनीहरूको त्यो चाहिँ अब दिएको इन्स्ट्रक्सन चाहिँ पेपरहरू समेत चाहिँ पब्लिस भइसकेका छन् WHO ले सम्पूर्ण ती कुराहरू दिएको छ अनि 25 लाख मान्छे चाहिँ लकडाउन गरिस् भनेपछि मर्छ भने त्यही लकडाउन गरिस् भने मरेपछि गर्नुहोस् भने त 60-65 लाख मर्ने अब गर्नुहोस् भने पनि 20-25 लाख मर्छन् भनेको थिएँ अब 4 महिना भइसक्यो जबरजस्ती मार्नु खोज्दा पनि 50-60 हजार मरेका छन् यस्तो फेक एन्ड फ्रड यस्तो आतंकवादलाई चाहिँ अब मान्छेलाई चाहिँ अब आज 4 महिना भइसक्यो पशुपति बन्द भएको हाम्रो चाहिँ अब सृष्टिकालदेखि आश्रम कहिले बन्द भएन
अब अस्ति हाम्रो चाहिँ 30 थियो 30 कै दिनमा चाहिँ इनीहरुले लकडाउन गरे इभेन चाहिँ फलफूलको फसल समेत बन्द गर्दे अब हाम्रो दिदीबहिनीहरु व्रत बस्छन् भने त्यस्तो त्यस्तो अपराधिक क्रियाकलापहरु इनीहरुले गरिराखेका छन् अब यस्तोलाई चाहिँ अब हामीलाई बचाएको भन्ने सर जबरजस्ती छोपेर मान्छे मारिराखेका छन् अब यो भाइरस भन्ने कथा कहानी त इनीहरुको चाहिँ एउटा मोडर्न मेडिकल साइन्सको मात्र कथा हो त्यो मोडर्न मेडिकल साइन्सले मात्र भाइरसका कुरा गर्ने यस्तो आतंक मचाउने अब कुनै पनि रोग लाग्यो भने त मरिहाल्छस् भन्ने अब त्यस्तोबाट हामी बाँच्ने कि त्यहाँ ट्रिटमेन्ट हुन्छ अरु हजारौं ट्रिटमेन्ट सिस्टम छन् यहाँ उनीहरूले कसैलाई पनि काम गर्न दिदैन आफू मात्र काम गर्नेले अनि अब हामी त म त नेचुरोप्याथीको डाक्टर हो नि म त भाइरस भन्ने चाहिँ कहानीलाई मान्दिन नि मलाई त भाइरससँग के मतलब भाइरस भन्नेले हामीलाई केही पनि गर्दैन मेरो नेचुरोप्याथी अनुसार त भाइरस भाइरसेस आर आवर फ्रेन्ड्स उनीहरू त हाम्रो मित्रहरू उनीहरू त हामीलाई कहिले पनि मार्न सक्दैन उनीहरू त हाम्रो सुरक्षा गर्ने हो सँगसँगै जे हुन्छ नि हामीले आक्रमण गरिहाल्दैनौँ होइन आक्रमण भन्ने के हो उनीहरू जहाँ चाहिँ अब फर्मेन्टेसन हुन्छ जहाँ चाहिँ अब सडन हुन्छ जहाँ चाहिँ अब फोहोर चिज हुन्छ त्यहाँ पो जन्मिने हो अनि भाइरस भनेको अमेरिका जापानबाट त आउने त होइन नि अब त्यस पछाडि लाएर चाहिँ अब चाहिँ एकुप्रेसरमा अब त्यस पछाडि त्यहाँ भाइरस भन्ने कुरा हुन्छ एकुप्रेसर त रोग भनेको के हो त एनर्जीमा आएको चाहिँ अब त्यहाँ चाहिँ डिस्टर्बेन्स एनर्जीले हामीलाई चलाउने हो त एनर्जीमा डिस्टर्बेन्स भयो भनेपछि हामीलाई चाहिँ गाह्रो हुने हो त एनर्जीको फेरि रिफ्लो गराइदिने उसमा त केही भाइरस भन्ने पनि छैन केही रोग भन्ने पनि छैन अनि यो एउटै मात्र ट्रिटमेन्ट सिस्टम हो त जसले कसैलाई पनि काम गर्न नदिने जसैले कसैलाई पनि कहिले पनि ठिक हुँदैन भन्ने जीवनहरू चाहिँ अब टेरर गराएर चाहिँ आफ्नो चाहिँ अनि चाहिँ बल्छीमा चाहिँ हुकमा चाहिँ अड्काइराख्ने अनि पैसा पनि उठेर खाइदिने मान्छे पनि सिधाइदिने द्याट इज ट्रिटमेन्ट सिस्टम जसले चाहिँ अब सबै रोगलाई ठिक गर्छ उनीहरूलाई कामै गर्न नदिने अनि यसलाई पनि ट्रिटमेन्ट सिस्टम भन्ने कि के भन्ने भन्ने के ठिक छ म तपाईँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अब यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो चाहिँ अब यस्ता चाहिँ अब चाहिँ अब यो त अब चाहिँ फाइट अगेन्स्ट दिस इनह्युमेनिटी भन्ने चाहिँ अब चाहिँ एउटा मुभमेन्ट हो धेरै धेरै धन्यवाद यसरी चाहिँ मेरा आफ्ना कुराहरू चाहिँ राख्ने चाहिँ मौका दिनुभयो यहाँहरूको पनि चाहिँ अब उत्तर प्रगतिको कामना गर्दछौँ सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि चाहिँ एकदमै सतर्क र चाहिँ अब सचेत भएर चाहिँ अगाडि बढ्नु हुन यस्तो संवेदनशील चाहिँ अब यस्तो हाम्रो चाहिँ अन्तिम घडी आइसकेको छ सबैले चाहिँ जाग्नको लागि चाहिँ म हार्दिक अपिल गर्दछु धन्यवाद